सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू आज हामी संसदको यो संसदमा उपस्थित भएका छौँ यो बहुदलीय व्यवस्थाको चौतिस वर्ष भयो तर एउटा कुरा कसम खाएर भनौँ न यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ व्यवस्था चाहिँ मुलुकका लागि चाहिने मुलुक हो व्यवस्थाका लागि मुलुक होइन त्यो भावनाले सम्माननीय शभामुख महोदय चौतिस वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो तर आज यी संसद विडम्बनाका साथ भन्नुपर्छ चौतिस सा। वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ अहिले मात्रै विदेशमा मात्रै असी लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन् अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ टेबल ठट्टाइरहेका छौँ यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ यो कहिलेसम्म सम्माननीय सभामुख महोदय लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र लेखा महालेखा परीक्षकले एकात्तर खर्ब अडतिस अर्ब सत्र करोडको लेखा परीक्षण गरिरहँदा पाँच खर्ब सतासी अर्ब तेत्तिस करोडको बेरुजो भयो यो अघिल्लो वर्षको तुलनामा एक्काइस दशमलव पैँतालिस प्रतिशत बढियो यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो यसको आजसम्म निराकरण गर्न सकिएको छैन सरकारी खर्च मात्रै यो आठ महिनामा नौ खर्ब त्रिचालिस अर्ब पाँच करोड सोह्र लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी छ खर्ब तिरासी अर्ब असी करोड उन्साठी लाख रुपैयाँ छ अहिले वैदेशिक ऋण मात्रै बिस खर्ब असी अर्ब रुपियाँ छ विदेशमा रोजगारी जाने यो वर्ष मात्रै छ लाख तिस हजार जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन् यो आठ महिनामा मात्रै नौ खर्ब त्रियानब्बे अर्बको व्यापार घाटा छ यो इतिहासमै नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो वैदेशिक रोजगारमा जाने मान्छेहरू दस हजार आठ सय उनान्चालिसजनाले मृत्युवरण गरेका छन् उहाँहरूको ज्यान अकालमा गएको छ यहाँ गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन् हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा सयमा अडसट्ठी अङ्ग ल्याएर पच्चिसौँ स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक चौतिस अङ्ग ल्याएर एक सय दसौँ स्थानमा छ प्रदेशका नाममा पन्ध्र खर्ब उना सय अर्ब छलिस करोड अन्ठाउन्न लाख रुपियाँ खर्च गरेका छौँ सर्वोच्च अदालतमा आज पनि उनातिस हजार मुद्दा फैसला हुन बाँकी छन् झन्डै संयुक्त राज्य बेलायतमा बिस लाख रुपियाँमा स... बिस लाख रुपियाँमा एक प्रतिशत पनि कर लाग्दैन नेपालमा बिस लाख रुपियाँमा आयकरमा करमा तपाईँको तिस पर्सेन्ट कर, कर लाग्छ जनताले सुविधा केही पाउँदैन त्यही भएर सम्माननीय सभामुख महोदय म अनुरोध र अपिल गर्न चाहन्छु प्रदेशलाई खारेज गरौँ सांसदको सङ्ख्या एक सय पैँसठीजनाबाट एक सय पाँचजना प्रत्यक्ष बनाऊ यहाँ दुई सांसदको आवश्यक छैन आठ सय चौरासीलाई घटाउँ आज खेलाडीहरू आठ सय चौरासीजना सांसदको एकजना सांसद बराबर तिन हजार रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले छब्बिस लाख बाहन्न हजार रुपियाँ खेलाडीले पाउँछन् आजबाट म घोषणा गर्न चाहन्छु मेरो महिनाको प्रत्येक महिनाको तिन हजार तलब हरेक महिनाको तिन हजार तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु हस् धन्यवाद एक मिनट मात्र सभामुख म जम्मा एक मिनट मात्र समय लागेँ आज कर्मचारीहरू सुरक्षाकर्मी सुरक्षित छैनन् आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको सोह्र वर्षीय अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन् कलाकारहरू आज आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिक मागिरहेका छन् आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन् अझै यही व्यवस्था ठिक यही कानुन ठिक हो भनेपछि